त्यो दिन अरू सामान्य दिनभन्दा फरक थिएन, तर त्यस दिन जे हुँदै थियो त्यसले त्यस दिनलाई बिल्कुल फरक र ऐतिहासिक बनाउनेवाला थियो। 36 जना माओवादी कार्यकर्ताहरू होलेरीको जङ्गलमा भेला भएका थिए। जङ्गलमा भेडा चराउन आउने गोठालोहरूको नजरबाट जोगिँदै उनीहरूले एउटा पुरानो छाप्रोलाई सेल्टर बनाएर पुरै रात अनि दिन बिताए। अनि जब रात पर्दै गयो, मेन कमान्डर वर्षमान पुन अनन्तले उनीहरूलाई हतियार जम्मा पार्न इसारा गरे। हतियार निकै पुरानो अनि घरमै बनाइएका बन्दुक तथा ग्रेनेडहरू थिए। राइफलको नाममा एउटा मात्रै 303 राइफल थियो, त्यो पनि 16 वर्ष पुरानो र खिया लागिसकेको। ती हतियारहरू लिएर उनीहरू बिस्तारै होलेरीको प्रहरी चौकीतिर अघि बढिरहेका थिए। रातको 8 बजे प्रहरी चौकीमा आक्रमण गर्ने योजनामा उनीहरू थिए, तर घना जङ्गलमा उनीहरूले आफ्नो बाटो बिर्सिए र जङ्गलमै हराए। यसले गर्दा उनीहरू प्रहरी चौकी पुग्दा नै 2 घन्टाभन्दा ढिलो भइसकेको थियो। केही अघि त्यही चौकीका एकजना प्रहरीले स्थानीय मेलामा माओवादी कार्यकर्तालाई गोली हानेका थिए। त्यो आक्रमणबाट उक्त प्रहरीलाई कारबाही गर्ने र त्यहाँ भएका राइफलहरू लुट्ने उनीहरूको योजना थियो। चौकीमा पुग्दा त्यहाँ भएका 8 जना प्रहरीहरूले नै खाना खाएर माथिल्लो तलामा सुत्न गइसकेका थिए। त्यसपछि माओवादीहरूले चौकीलाई चारैतिरबाट घेरा हाले र आक्रमण सुरु गरे। त्यसपछि डेप्युटी कमान्डर नन्दकिशोर पुन पासाङले नेपालका सर्वहाराहरूले सैन्य विद्रोह सुरु गरेकाले प्रहरीहरूलाई हतियारसहित आत्मसमर्पण गर्नु भन्दै ठुलो आवाजमा घोषणा गरे। भित्र सुत्ने तयारी गरिरहेका प्रहरीहरू एक्कासी भएको आक्रमणबाट आत्तिएका थिए, तर प्रहरीहरूले आत्मसमर्पण गरेनन्, बरु भित्रबाट जवाफी फायर गरे। यो दोहोरो फायरिङ केही घन्टासम्म चल्यो, तर माओवादीहरूले आफ्नो योजनाअनुसार न त ती प्रहरीलाई कारबाही गर्न सके, न त हतियार नै लुट्न सके। त्यसैले तल्लो तलामा राखेका केही जिलेटिन लगायतका सामानहरू लुटेर उनीहरू फर्किए। यो 2052 साल फागुन 1 गतेको घटना हो र सोही दिन यस्तै खालका आक्रमणहरू रुकुम तथा सिन्धुलीका प्रहरी चौकीहरूमा पनि भएको थियो। यसको 5 दिनपछि फागुन 6 गते मात्र यी आक्रमणहरूको जिम्मा लिँदै माओवादीले जनयुद्धको घोषणा गरेको थियो। यसका लागि एउटा प्रेस विज्ञप्ति जारी भएको थियो, जसमा माओवादीका महामन्त्रीका रूपमा प्रचण्डको हस्ताक्षर थियो। प्रचण्ड यो एउटा मिस्टेरियस नाम हो र यो नामको कोही मानिस नै छैन, अनि माओवादीहरूले यो नाम राखेर एउटा काल्पनिक पात्र बनाएका हुन्। द्वन्द्व सुरु भएदेखि मात्र होइन, यसको 10 वर्षभरि नै यस्तै हल्लाहरू चलेको थियो। प्रचण्ड नामको साँच्चै नै कुनै मानिस छ भन्ने कुरा धेरैले पत्याएका नै थिएनन्। हुन पनि प्रचण्डको भनेर सुरुमा एउटा स्केच सार्वजनिक भएको थियो र पछि यी केही तस्बिरहरू पनि पत्रपत्रिकामा छापिएका थिए। तर त्यो स्केच र तस्बिरमा साँच्चै नै प्रचण्ड नै हुन् वा अरू कोही नै हो भनेर यकिनका साथ कसैलाई पनि थाहा थिएन। तर जब दोस्रो जनआन्दोलनपछि 2063 सालमा माओवादी र सरकारबीच युद्धविराम भयो अनि लामो भूमिगत जीवन त्याग्दै पहिलोपटक प्रचण्ड सार्वजनिक भए। सार्वजनिक भएपछि प्रचण्ड कति प्रभावशाली थिए भने उनले लडेको पहिलो निर्वाचनबाट नै माओवादी सबैभन्दा ठुलो दल भयो। नयाँ नेपाल बनाउन सक्ने भन्दै परिवर्तनको आशाका रूपमा उनी उदाएका थिए। 3 पटकसम्म प्रधानमन्त्री भए र लगातार 34 वर्षसम्म पार्टीको नेतृत्वमा बसिरहेका छन्। अनि उनको नामको छुट्टै विचारधारा अर्थात् प्रचण्ड पथ पनि बन्यो। तर अर्कोतिर उनलाई अवसरवादी अनि अविश्वासिलो नेताका रूपमा हेर्नेहरू पनि छन्। परिवर्तनको ठुलो सम्भावना बोकेर पनि त्यसलाई पुरा नगरेको आरोपहरू उनलाई लाग्ने गरेको छ। परिवारवादको भुमरीमा हराएर कम्युनिजमको विचारलाई आफ्नो व्यवहारमा उतार्न नसकेको भन्ने पनि गरिन्छ। एक प्रचण्डको दर्जनौं यस्ता पाटोहरू छन्। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म प्रचण्डका तिनै पाटोहरूका विषयमा कुरा गर्नेछु। कास्कीको ढिकुर पोखरी गाविसको लेबाडे भन्ने ठाउँमा एउटा किसान परिवार बस्थ्यो, मुक्तिराम र भवानी दाहालको परिवार। त्यो परिवारमा विक्रमसम्म 2011मा एउटा छोरा जन्मियो र उनीहरूले उसको नाम राखे छविलाल। ओके वेट, पहिले यो भिडियो हेर्नुहोस्। मेरो न्वारानको नाम घनश्याम, मेरो नाम न्वारानमा जे राखियो त्योसँग नि मेरो सम्बन्ध त निश्चित रूपमा छ। म उनको नाम छविलाल भनिरहेको छु अनि प्रचण्ड आफै भने उनको पहिलो नाम घनश्याम भनेर भनिरहेका छन्। खासमा कुरा चाहिँ के हो? यो अन्तर्वार्तामा प्रचण्डले आफ्नो न्वारानको नाम घनश्याम भनिरहेका छन्, तर उनको पार्टीले अनि उनी प्रधानमन्त्री भइसकेपछि सरकारले जारी गरेको उनको जीवनीमा उनको पहिलो नाम छविलाल भनेर भनिएको छ। अनि नाममा मात्र होइन, उनको यो दुविधा उनको जन्ममितिमा पनि छ। उनको आधिकारिक जन्ममिति भनेर उनको जीवनीहरूमा 2011को मङ्सिर 26 गते भनेर भनिएको छ भने निर्वाचन आयोगको आधिकारिक तथ्याङ्कमा भने उनको जन्ममिति 2012को मङ्सिर 26 गते भएको भनेर भनिएको छ। खैर, यस्ता खालका ट्विस्ट र कन्फ्युजनहरू उनको जिन्दगीमा धेरै छन्, त्यो अगाडि बताउनेछौँ। अब भिडियोमा अगाडि बढौँ। छविलाल 9 वर्षको हुँदा उनीहरू खेतीको अवसर खोज्दै चितवन बसाइ सरेका थिए र त्यही कक्षा 10 पढ्दै गर्दा छविलालले आफ्नो नाम फेरेर पुष्पकमल दाहाल बनाए। तर यो नाम परिवर्तनको सुरुवात मात्र थियो, किनभने उनले त्यसपछिका 5 दशकभित्र 5 पटक आफ्नो नाम फेरेका थिए। कहिले पुष्पकमल, कहिले कल्याण, कहिले विश्वास, कहिले निर्माण त कहिले प्रचण्ड।
यता एसएलसी दिएकै वर्ष उनले सीता दाहालसँग विवाह पनि गरेका थिए। त्यति बेला उनी मात्र 15 वर्षका थिए। त्यसपछि उनी राजधानी गएर आइएसी पढ्न थाले। अनि त्यही समयतिर छिमेकी धनबहादुर विकको सङ्गतले उनी कम्युनिस्ट पार्टीका नेता रूपलाल विश्वकर्मा हुँदै पुष्पलाल श्रेष्ठ र भक्तबहादुर श्रेष्ठहरूसँग नजिक भएका थिए। त्यसैपछि उनले पहिलोपटक राजनीतिक दलको सदस्यता लिएका थिए, त्यो पनि पुष्पलाल समूहको। पुष्पलाल शहीद गङ्गालाल श्रेष्ठका भाइ थिए र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका थिए। यो 2028 सालतिरको कुरा हो। त्यति बेलासम्म पञ्चायती व्यवस्था लागू भएको 1 दशक कटिसकेको थियो र राजनीतिक दलहरूलाई नेपालमा प्रतिबन्ध लगाइएको थियो। त्यस समय राजनीतिक दलमा लाग्नु अत्यन्त धेरै जोखिमपूर्ण काम थियो। पुष्पकमलले यही जोखिम मोलिरहेका थिए। पाटनमा आइएसी पढिसकेपछि उनी चितवन फर्किए अनि त्यसपछि आफ्नै गाउँको स्कुल नारायणी विद्या मन्दिर माविमा पढाउन थाले। 1 वर्ष त्यहाँ पढाएपछि रामपुर कृषि क्याम्पसबाट कृषिमा बिएससी पढ्न थाले। तर उनको चाहनाहरू परिवर्तन भइरहन्थे। सोचभन्दा पनि परिस्थितिले कसरी कता डोर्याउँछ भन्ने कुरा भन्न बडो गाह्रो हुन्छ। एउटा सम्भावना थियो म टिचरै हुन्थेँ। कृषि विकास ब्याङ्कतिर जागिर खान जाने हो कि भन्नेतिर पनि मेरो आउँथ्यो बेला बेलामा। पहिला मैले आइएससी पढ्दै गर्दा पाइलट बन्ने सपना देखेर आइएससी पढेँ हो मैले। पाइलटलाई ठुलो लाग्थ्यो मलाई। त्यसपछि म अब चाहिँ आर्मीमा जान्छु भन्नेतिर भयो फेरि। तर पढाइसकेपछि उनले नवलपरासी र गोर्खाका स्कुलहरूमा करिब 3 वर्ष पढाए। त्यसपछि उनले केही समयसम्म अमेरिकी सरकारको संस्था युएसएडमा पनि जागिर गरे। त्यही अमेरिकी सरकार जसले उनलाई र उनको पार्टीलाई पछि आतंकवादी सङ्गठनको ट्याग लगाएको थियो। तर एकातिर जागिर गरिरहँदा अर्कोतिर उनी राजनीतिक जीवन पनि भित्रभित्रै अगाडि बढाइरहेका थिए। जागिरलाई कभरका रूपमा प्रयोग गरेर पुष्पकमल भित्रभित्रै कल्याण, विश्वास जस्ता नामबाट पार्टीका गतिविधिमा सहभागी भइरहन्थे। हुन त 2031 सालतिर नै उनले आफ्ना केही साथीहरूसँग मिलेर मार्क्सवादी अध्ययन समूह गठन गरिसकेका थिए। त्यसपछि उनी लगातार राजनीतिक रूपमा अगाडि बढिरहे र 35 सालमा फुल टाइमर कार्यकर्ताका रूपमा पार्टीमा सहभागी भए। 36 सालमा उनी चितवन जिल्ला समिति सदस्य भए र 38 सालमा क्षेत्रीय ब्युरो सदस्य तथा अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव र 40 सालमा त्यसको केन्द्रीय अध्यक्ष भए। यो युवक सङ्घ नेकपा मसालको भातृ सङ्गठन थियो, जसको अध्यक्ष मोहन वैद्य किरण थिए। युवक सङ्घमा काम गर्दा उनले यति राम्रो छाप छोडे कि 41 सालमा उनी नेकपा मसालको केन्द्रीय सदस्य मनोनित भए। उनले निकै छिटो आफ्नो राजनीतिक प्रभाव बढाइरहेका थिए। केन्द्रीय सदस्य भएको अर्को वर्ष अर्थात् 42 सालमा नै पुष्पकमल पार्टीको पोलिट ब्युरो सदस्य भए। यो कम्युनिस्ट पार्टीभित्रको माथिल्लो समिति हो। उनी चाहे जुनसुकै काम गरौँ तर त्यसको सबैभन्दा ठुलो नेतृत्वमा आफू पुग्नुपर्छ भन्ने सोच राख्थे। र मलाई लाग्छ मैले जता गएको भए पनि म कुनै न कुनै रूपले चाहिँ अगाडि देखिन्थेँ भन्ने नै लाग्छ मलाई। पहिलादेखि नै लाग्थ्यो मलाई लाग्छ। पोलिट ब्युरोमा छिरेपछि उनी झन् प्रभावकारी हुँदै गए। त्यसैले अर्को 4 वर्षभित्र नै 46 सालमा उनी मसालको सबैभन्दा ठुलो पद महामन्त्री भए। तर कम्युनिस्ट राजनीति सुरु गरेको 18 वर्षभित्र नै त्यो पनि मोहन वैद्य जस्ता शक्तिशाली अनि प्रभावशाली नेतालाई रिप्लेस गर्दै कसरी त्यति ठुलो पोजिसनमा उनी पुगे, यसको पछाडि पनि रोचक कथा छ। 2043 सालमा सरकारले निर्वाचन घोषणा गरेको थियो। त्यो निर्वाचनलाई सफल हुन नदिन मसालका कार्यकर्ताहरूले प्रहरी चौकीहरूमा आक्रमण गर्ने प्रयास गरे। तर प्रहरीले पहिले नै यसबारेमा जानकारी पायो र त्यो आक्रमण असफल भयो र मसालका धेरै कार्यकर्ताहरू समातिएका थिए। यही असफल आक्रमणलाई सेक्टर काण्ड भनेर चिनिन्छ र यसको जिम्मेवारी नेतृत्वमा रहेका नेताहरू र महामन्त्री वैद्यले लिनुपर्ने भनेर आवाजहरू उठ्यो। त्यसपछि वैद्यले सेक्टर काण्डमा असफल भएका नेताहरू सबैको कारबाही स्वरूप एक पद घटुवा गर्ने भनेर प्रस्ताव गरे। यसरी वैद्यको पनि एक पद घटुवा भयो र यो सबैको फाइदा प्रचण्डलाई भयो। उनी झन् शक्तिशाली भए र 46 सालमा वैद्यको ठाउँमा महामन्त्री भए। नारायण प्रसाद शर्मा माओवादीका संस्थापक केन्द्रीय सदस्य तथा तत्कालीन मसालका नेता हुन्। तर उनी यो सबैमा प्रचण्डको नै भूमिका भएको धारणा राख्छन्। सकिसकेको विषयलाई बारम्बार उठाइरहेर नेतृत्वको आलोचना गर्ने वातावरण प्रचण्डले नै बनाएको र आफू नेतृत्वमा पुगेको भनी उनले बीबीसीलाई बताएका थिए। तर नेतृत्वमा आएपछि प्रचण्डले मसाललाई झन् ठुलो र शक्तिशाली बनाए। त्यति बेला बाबुराम भट्टराई, निर्मल लामा, रूपलाल विश्वकर्मा, हरिबोल गजुरेल लगायतका नेताहरूले छुट्टा छुट्टै अनि साना साना कम्युनिस्ट पार्टीहरू चलाइरहेका थिए। प्रचण्डले आफू महामन्त्री भएको 1 वर्षभित्र नै ती सबै पार्टीहरूसँग एकता गरेर पार्टीको नाम एकता केन्द्र राखे। त्यसपछि 48 सालमा भएको महाअधिवेशनबाट उनी त्यो पार्टीको पनि महामन्त्री भए। तर बाहिरी रूपमा भने प्रचण्डभन्दा अर्का एक नेता बढी चर्चामा थिए, बाबुराम भट्टराई। एसएलसीमा बोर्ड फर्स्ट भएको फेम उनमा थियो अनि भारतबाट इन्जिनियरिङ गरेर आएका बाबुराम लोकप्रिय हुनुको अर्को एउटा पनि कारण थियो। उनी राम्रो लेख्न र बोल्न सक्थे। उनी आफ्नो विचारहरू खुलेर राख्थे अनि अर्कोतिर नेतृत्वबाट तल झरे पनि मोहन वैद्य किरण कार्यकर्ताहरूका बीचमा भने अझै लोकप्रिय नै थिए।
यो सबैले प्रचण्डको सुप्रिम लिडर हुने बाटोमा समस्या दिइरहेको थियो। तर पनि पार्टीको नेतृत्वमा भने उनी नै थिए र 51 सालमा पार्टीको नाम फेर्दै नेकपा माओवादी भयो। माओ चीनका कम्युनिस्ट नेता थिए। उनलाई चीनमा कम्युनिस्ट शासन ल्याउने र आधुनिक चीनको निर्माण गर्न सुरु गर्ने नेताका रूपमा चिनिन्छ। तिनै माओबाट प्रभावित भई सत्ता परिवर्तनका लागि जनयुद्ध भन्दै सशस्त्र द्वन्द्व गर्ने योजना नेपालका माओवादीहरूले बनाएका थिए र यसको प्रस्ताव पनि प्रचण्डले नै राखेका थिए। तर सशस्त्र द्वन्द्व एकैपटक सुरु भएन। त्यो सुरु गर्नुभन्दा अगाडि माओवादी नेताहरू बाबुराम भट्टराई लगायतले संयुक्त जनमोर्चाबाट त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 बुँदे मागपत्र बुझाएका थिए। अनि यो सशस्त्र द्वन्द्वभन्दा अगाडि नै पनि एउटा खालको ट्विस्ट भएको थियो। 2048 सालमा भएको आम निर्वाचनमा संयुक्त जनमोर्चाको नामबाट बाबुराम भट्टराईको नेतृत्वमा माओवादीले चुनाव लडेको थियो। अनि त्यो चुनावमा माओवादीले 9वटा सिट पनि जितेको थियो। त्यति बेला माओवादी वा संयुक्त जनमोर्चा तेस्रो ठुलो दल पनि भएको थियो। हामी संसदमा नै पुग्यौँ, तेस्रो पार्टी पनि बन्यौँ हामी। त्यहाँ हामीले चाहिँ हाम्रा कुरा राख्ने कोसिस पनि गऱ्यौँ। अनि उनीहरू प्रतिपक्षमा बसेका थिए र प्रतिपक्षमा बसेको बेलामा नै यो मागपत्र उनीहरूले बुझाएका हुन्। त्यस मागपत्रमा भनिएका मागहरू फागुन 5 गतेभित्र पुरा नभए सरकार विरुद्ध सशस्त्र सङ्घर्ष सुरु गर्ने चेतावनी त्यसमा दिएको थियो र माओवादीको कुरालाई सरकारले त्यति धेरै प्राथमिकता दिएन। त्यसैले प्रधानमन्त्री देउवा पनि यो चेतावनी व्यवस्था गर्दै भारत भ्रमणतिर लागे। अनि त्यसैपछि मैले भिडियोको सुरुमा सुनाएको आक्रमणका घटनाहरू भएको थियो। तर माओवादीले युद्धको सबै तयारी र योजना बनाइसकेपछि औपचारिकताका लागि मात्र सरकारलाई मागपत्र दिएको भन्ने पनि अनुमान गर्न सकिन्छ, किनभने आफैले दिएको समय सीमाभन्दा 4 दिन अगाडि नै उसले पहिलो आक्रमण गरेको थियो र त्यसैपछि सुरु भएको थियो 10 वर्ष चलेको माओवादी द्वन्द्व। यो द्वन्द्व सुरु भएपछि पनि सुरुमा अगाडिदेखि नै चर्चामा रहेका बाबुराम वैद्य लगायतका नेताहरू नै झन् बढी हाइलाइट पाउन थालेका थिए। त्यसपछि नेतृत्वलाई बलियो बनाउने भन्दै माओवादीले प्रचण्डलाई प्राथमिकताका साथमा पहिचानमा ल्याउने भनेर निर्णय गर्यो र सोही निर्णय अनुसार प्रचण्डलाई सबैतिर समेट्न थालियो। पार्टीका लेख रचनादेखि लिएर उनको व्यक्तित्वका बारेमा, उनको भूमिकाको बारेमा लेख्न र कुरा गर्न सर्कुलर नै जारी भएको थियो। जसरी चीनको क्रान्तिमा माओ स्थापित भएका थिए, यता नेपालमा प्रचण्डलाई स्थापित गराउन थालियो। यही अभियान अनुसार नै 2055 सालको फागुन 1 गते जनादेश पत्रिकामा प्रचण्डको तस्बिर पनि छापिएको थियो। अनि तस्बिरमा देखिएको व्यक्ति नै प्रचण्ड हो कि होइन भन्ने आशंका बीच पनि त्यो नाम अझै धेरै चर्चित हुँदै गयो। त्यही समय नेपालका दूरदराजमा रहेका गाउँहरूका ढुङ्गा तथा भित्ताहरूमा प्रचण्ड पदका नाराहरू लेखिन थालेका थिए। यी सबै प्रयासहरूले बिस्तारै प्रचण्डलाई माओवादीको सर्वोच्च नेताका रूपमा चिनाउन थाल्यो र सशस्त्र द्वन्द्व बिस्तारै चर्किँदै गएपछि प्रचण्ड लगायतका नेताहरू सरकारको सबैभन्दा ठुलो दुश्मन भए। त्यही समय शेरबहादुर देउवाको सरकारले प्रचण्डसहित बाबुराम भट्टराई र मोहन वैद्य किरणको टाउको मूल्य तोक्यो। त्यति बेला सरकारले उनीहरूलाई जिउँदो वा मुर्दा बुझाउने वा सूचना दिनेलाई 50 लाख दिने भनेर पुरस्कार घोषणा गरेको थियो। तर माओवादीका ठुला नेताहरू भारतलाई आफ्नो बेस बनाएर बसेका थिए। यसका लागि पुरा भारतलाई 6वटा युनिटमा बाँडिएको थियो। ती सबैतिर छुट्टा छुट्टै समिति थियो र त्यही समितिहरूले माओवादी नेताहरूको परिचय लुकाएर बस्ने, बैठक गर्ने, सञ्जाल विस्तार गर्ने व्यवस्था गर्थ्यो। प्रचण्ड लगायतका ठुला नेताहरू पनि भूमिगत भई त्यतै बसेका थिए र बढी समय भारतमै बसेर युद्धलाई 10 वर्षसम्म अपरेट गरिरहेका थिए। केही नेताहरू भने माओवादी सेनाको कमान्डर भई युद्ध मैदानबाट पनि अपरेट गरिरहेका थिए। नेपाली जनयुद्धमा घाइते, अपाङ्ग हुनुभएका, बन्दी बनाइनुभएका समस्त हाम्रा सहयोद्धा कमरेडहरू। यसरी यो सशस्त्र द्वन्द्व 10 वर्षसम्म चलेको थियो, जसमा सत्ता पक्ष र विद्रोही पक्ष दुवैतिरबाट 17,000 भन्दा बढी नेपालीहरूको हत्या भएको थियो। हजारौं घाइते भएका थिए। लाखौं मानिसहरू आफ्नो बसाइ सर्न बाध्य भएका थिए। अशान्तिको यो दशक सम्झँदै कहानी लाग्दो थियो र यो सबै कुरा दोस्रो जनआन्दोलनपछि तब रोकियो जब माओवादी र सरकारबीच शान्ति वार्ता भयो। त्यही शान्ति वार्तापछि नै प्रचण्ड पहिलोपटक सार्वजनिक रूपमा देखिएका थिए। उनी सार्वजनिक भएको बेलासम्म प्रचण्ड एकदमै धेरै चर्चित भइसकेका थिए। ठाउँ ठाउँमा कोरिएका उनका चित्र, ब्यानर, पत्रपत्रिकामा छापिरहने उनको नाम र तस्बिरहरू अनि परिवर्तनका नाराहरूले यति धेरै प्रभाव पारेको थियो कि अब यो देश कसैले परिवर्तन गर्न सक्छ भने त्यो माओवादी हो र यो देशलाई कसैले नेतृत्व दिन सक्छ भने त्यो प्रचण्ड नै हो भन्ने आशा पलाएको थियो। त्यसबेला माओवादी प्रवेश गर्ने मानिसहरू पनि बढिरहेका थिए र त्यही समयमा भएको पहिलो संविधान सभाको निर्वाचनमा माओवादी पनि सहभागी हुने भएको थियो। त्यति बेला ठुला नेताहरू 2 ठाउँबाट उम्मेदवारी दिन्थे। सायद एकतिर हारे पनि अर्कोतिर जित्ने आशामा उनीहरू हुन्थे। प्रचण्डले पनि त्यसै गरे। तर उनको पक्षमा माओवादी यति राम्रो थियो कि काठमाडौँ 10 र रोल्पा 2 दुवैतिर उनले एकदमै राम्रो मत ल्याएर विजय भए। माओवादी पनि सबैभन्दा ठुलो पार्टी भयो। त्यसपछि उनी प्रधानमन्त्री पनि भए। प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही यसरी वैधानिक रूपमा नै उनी देशको सबैभन्दा ठुलो कार्यकारी पदमा पुगेका सबैभन्दा शक्तिशाली व्यक्ति भए।
त्यसबेला उनी भन्थे देशलाई 10 वर्षभित्र सिङ्गापुर र स्विजरल्यान्ड जस्तो सम्पन्न बनाउनेछौँ। 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा तर राजनीति उनले सोचे जस्तो भएन। कञ्चनपुरमा म चुनाव प्रचारमा गएको बेलामा म माथि तागेर नै बम हाने कसले गर्यो भने आफ्नै साथीहरू, ती साथी नै हुन्, घनिष्ठ साथी पनि हुन्। अझ एउटा सामान्य किसान परिवारमा जन्मेर पनि प्रचण्ड देशको सर्वोच्च पदमा पुगे। तर अगाडि प्रचण्डले सोचेको जस्तो बिल्कुलै भएन। प्रचण्डप्रति जनताको जुन विश्वास थियो त्यो घट्दै गयो। अनि त्यसै गरी माओवादीको सिट सङ्ख्या पनि संसदबाट घट्दै गयो। अनि अगाडि गएर उनी थुप्रै कन्ट्रोभर्सीहरूमा पनि फसे। तर जहिले पनि प्रचण्ड यो देशको राजनीतिको केन्द्रमा रहिरहेका छन्। उचाइमा पुगेको उनको जीवनले एउटा यस्तो रोलर कोस्टर राइड लिइरहेको छ जसमा नेपाली राजनीति पनि अगाडि बढिरहेको छ, तर त्यसले रोकिने वा स्थिर हुने नाम लिइरहेको छैन। तर यो अर्को भिडियोको कथा हो, जुन भिडियो चाँडै नै अपलोड गर्नेछौँ। वा तपाईँले यो भिडियो नै ढिलो गरेर हेरिरहनु भएको छ भने त्यो भिडियो हाम्रो च्यानलमा अपलोड भइसकेको हुनसक्छ, र यसरी अपलोड भइसकेको छ भने त्यो यता कतै देख्न सक्नुहुन्छ। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।